नमस्कार कृति समाचार में स्वागत छ म शान्ता दहाल समाचार शुरू गरौं मुख्य मुख्य खबरबाट प्रदेश एक सरकारले आर्थिक वर्ष 2078-79 का राजस्व र व्ययको अनुमानमाथि हिजोबाट छलफल शुरू सत्ता पक्ष र प्रतिपक्ष दलका सांसदहरूद्वारा बजेटमाथि आलोचना धनकुटाको छथर जोरपाटी गाउँपालिका 4 नम्बर वडा कार्यालयमा तालाबन्दी वडाको बजेट अन्य वडामा दिएको भन्दै स्थानीयद्वारा तालाबन्दी सुनसरी निषेधाज्ञा केही खुकुलो बनाउने निर्णय जिल्लाको डिसिसिएमसीको बैठकबाट यस्तो निर्णय प्रहरी प्रधान कार्यालयले सोमबार नेपालभरिबाट 16 जना प्रहरी नायब महानिरीक्षकहरूको नियमित सरुवा प्रदेश एक प्रहरी कार्यालय विराटनगरमा अरुण कुमार पीसीको सरुवा नेपालमा सोमबार 2,297 जनामा कोरोना संक्रमित थपिए थप 46 जना संक्रमितको मृत्यु अन्तर्राष्ट्रिय योग दिवस भव्यताका साथ मनाइयो योगबाट मानव जाति नै लाभान्वित बनिरहेको उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलको भनाई पूर्व पश्चिम राजमार्ग अन्तर्गत विराट चोकमा भएको दुर्घटनामा नेपाली काङ्ग्रेस धनकुटाका सचिव सहित 2 जनाको मृत्यु मृत्यु हुनेमा धनकुटा 7 पाखरीवासका कृष्णबहादुर थापा र साताको दोस्रो दिन प्री ओपन सेसनमा नेप्से परिसूचक 18.5 अङ्क बढ्यो अब समाचार विस्तारमा सरकारले प्रदेशसभा पेश गरेको आर्थिक वर्ष 2078-79 को राजस्व र व्ययको अनुमानमाथि हिजोबाट छलफल सुरु गरेको छ छलफलको क्रममा सत्ता पक्ष र विपक्षी सांसदहरूले सरकारले ल्याएको बजेटको आलोचना गरेका छन् सोमबारबाट सुरु भएको बजेटमाथिको छलफलमा सत्तारूढ दल नेकपा एमाले र प्रतिपक्ष दलका 4 जना सांसदले धारणा राख्नुभयो सरकारले कोरोना महामारीका बीचमा आएको बजेटले स्वास्थ्य क्षेत्रमा प्राथमिकता नदिएको टिप्पणी गर्नुभयो उहाँले फजुल खर्चलाई बढुवा दिएको मनोरञ्जन र पूजापाठमा ठूलो रकम विनियोजन गरेको भन्दै आलोचना गर्नुभएको छ पूर्व आर्थिक मामिला तथा योजना मन्त्री एवं नेकपा माओवादी केन्द्र संसदीय दलका नेता इन्द्रबहादुर आङ्बो सत्तारूढ दलका सांसदद्वय राजेन्द्र राय र लक्ष्मण तिवारी र प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसद शेखर चन्द्र थापा बजेटमाथिको छलफलमा भाग लिनुभएको थियो पूर्व आर्थिक मामिला तथा योजना मन्त्री आङ्बोले सरकारले स्वास्थ्यलाई प्राथमिकतामा राखेको भने पनि स्वास्थ्यमा अत्यन्त न्यून बजेट विनियोजन गरेको बताउनुभयो प्रदेश सरकारले स्वास्थ्यतर्फ 3 अर्ब बजेट विनियोजन गरेको छ नेकपा एमालेका केन्द्रीय सदस्य तथा प्रदेशसभा सदस्य राजेन्द्र राईले विगतमा सरकार आर्थिक अनुशासनमा नबसेको भन्दै आगामी दिनमा आर्थिक अनुशासन कायम गर्नतर्फ ध्यान दिन आग्रह गर्नुभयो प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसका सांसद शेखर चन्द्र थापाले विगतदेखि नै सरकारले स्रोत सुनिश्चितता नहुने गरी हचुवाका आधारमा बजेट बनाउने गरेको आरोप लगाउनुभयो धनकुटाको छथर जोरपाटी गाउँपालिका 4 नम्बर वडा कार्यालयले वडाको बजेट अन्य वडामा दिएको विरोधमा स्थानीयले वडा कार्यालयमा तालाबन्दी गरेका छन् चालु आर्थिक वर्षमा संघीय संसद मार्फत आएको 20 लाख रुपियाँ बजेट अर्को वडामा दिएपछि तालाबन्दी गरिएको स्थानीय चित्रादेवी थापाले बताउनुभयो स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रमको 20 लाख रुपियाँ वडा कार्यालयले अर्को वडामा दिएको उहाँहरूको आरोप छ वडा कार्यालयले निहित स्वार्थ र कमिसन चलखेलमा विकास विरोधी काम गरेको अर्का स्थानीय ठगेन्द्र प्रसाद पराजुलीले बताउनुभयो 7 पटकसम्म सिफारिसका लागि वडाध्यक्ष टेकबहादुर तामाङलाई भेट्दा वडाध्यक्षले सिफारिस नदिएको र हाल सो बजेट अर्को वडामा लगेको थाहा पाएपछि बाध्य भएर ताला लगाउनु परेको पराजुलीको भनाइ छ यता वडाध्यक्ष टेकबहादुर घिसिङ तामाङले तालाबन्दी किन र के का लागि लगाएको भन्ने आफूलाई जानकारी नभएको बताउनुभयो सडक निर्माणका लागि उपभोक्ता समिति बनाउन नदिएको र जहिले असफल बनाउन खोजेपछि टोल बस्तीको नेतृत्वमा काम गरौँ भन्दा पनि विवाद निकालेपछि काम हुन नसकेको घिसिङले बताउनुभयो विवाद भएपछि विघटित प्रतिनिधि सभाका संघीय सांसद राजेन्द्र कुमार राईले अर्को वडामा लानु भएको उहाँको भनाइ छ सुनसरी जिल्ला प्रशासन कार्यालयमा सोमबार बसेको डिसिसिएमसीको बैठकले निषेधाज्ञा केही खुकुलो बनाउने निर्णय गरेको छ
निषेधाज्ञा थप गरिए पनि अति आवश्यकीय वस्तुहरू 12 बजेसम्म खोल्न दिने गरी निर्णय गरिएको हो। सुनसरीका प्रमुख जिल्ला अधिकारी उमेश कुमार ढकालका अनुसार गुद्री सब्जी मण्डी र हाट बजार भने खोल्न पाइँदैन। होटल रेस्टुरेन्टको हकमा होम डेलिभरी तथा टेक अवे मात्रै गर्न पाइने ढकालले जानकारी दिनुभयो। निषेधाज्ञाको अवधि भने असार 14 गते मध्यरातिसम्म लम्ब्याइएको छ। वैशाख 17 गतेदेखि सुनसरीमा निषेधाज्ञा सुरु भएको थियो। त्यस्तै मोरङ, छापा, पाँचथारमा पनि निषेधाज्ञा थप गरिएको छ। तर निषेधाज्ञा केही खुकुलो बनाइएको छ। प्रहरी प्रधान कार्यालयले सोमबार नेपाल भरबाट 16 प्रहरी नायब महानिरीक्षकहरूको नियमित सरुवा सूची निकालेको छ। सूची अनुसार प्रदेश एक प्रहरीमा अख्तियार दुरुपयोग अनुसन्धान कार्यालय टंगाल काठमाडौँमा कार्यरत रहनुभएका प्रणामणि अरुण कुमार विसी आउनुभएको छ। त्यस्तै एक नम्बर प्रदेशका ईश्वर बाबु कार्कीलाई प्रहरी प्रधान कार्यालयमा सरुवा गरिएको छ। त्यसै गरी 15 प्रहरी वरिष्ठ उपरीक्षक एसएसपीहरूको सरुवा गरिएको छ। विराटनगर रानीमा कार्यरत एसएसपी गोविन्द कुमार शाहलाई सङ्घीय प्रहरी कार्यालय धरानमा सरुवा गरिएको छ। सङ्घीय प्रहरी कार्यालय धरानका एसएसपी राजेन्द्र चौधरीलाई भने विराटनगर एक नम्बर प्रदेश प्रहरी कार्यालयमा सरुवा गरिएको छ। नेपालमा सोमबार 2,297 कोरोना संक्रमण देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 6,583 पिसिआर परीक्षण गरिएकोमा 1,584 पोजिटिभ देखिएको थियो भने 4,321 एन्टिजेन परीक्षण गरिएकोमा 713 पोजिटिभ देखिएको थियो। देशभर पछिल्लो 24 3,130 कोरोनाबाट निको भएको मन्त्रालयले जनाएको छ। त्यस्तै थप 46 कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै कोरोनाबाट मृत्यु हुनेको सङ्ख्या 8,772 पुगेको छ। अन्तर्राष्ट्रिय योग दिवस भव्यताका साथ मनाइएको छ। हरेक वर्षको जुन 21 तारिकका दिन योग दिवस मनाउने गरिएको छ। यसपटक योगा फर वेलबिङ भन्ने मूल नाराका साथ पतञ्जलि योग समिति नेपालले 7 अन्तर्राष्ट्रिय योग दिवस मनाएको हो। समितिले हिजो भर्चुअल कार्यक्रम गर्दै उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलको प्रमुख आतिथ्यतामा कार्यक्रम सम्पन्न गरेको हो। उहाँले अहिले दुनियाँमा श्रमको चरित्र बदलिएकाले स्वस्थ जीवन र मनका लागि योग महत्त्वपूर्ण रहेको बताउनुभयो। उहाँले योगबाट नेपाली लगायतका सम्पूर्ण मानव जातिलाई लाभान्वित तुल्याउने दावी गर्नुभयो। पतञ्जलि योग समिति नेपालका मुख्य केन्द्रीय प्रभारी लब्धेव मिश्राको अध्यक्षतामा सम्पन्न कार्यक्रममा पतञ्जलि योगपीठका ट्रस्टी शालिग्राम राठी, राष्ट्रिय सभाका प्रमुख सचेतक अनिता देवकोटा, पूर्व मन्त्री तथा संविधान सभा सांसद दीपक कुमार उपाध्याय लगायतको सहभागिता रहेको थियो। देशभर सप्ताहव्यापी कार्यक्रम गरेर योग दिवस मनाइएको हो। पूर्व पश्चिम राजमार्ग अन्तर्गत विराट चोकमा आइतबार साँझ भएको दुर्घटना नेपाली काङ्ग्रेस धनकुटाका सचिव सहित 2 मृत्यु भएको छ। प्रहरीका अनुसार को 29P9550 नम्बरको मोटरसाइकल आफै अनियन्त्रित भई दुर्घटना हुँदा 50 सचिव कृष्ण बहादुर थापाको उपचारको क्रममा धरानमा मृत्यु भएको हो। त मोटरसाइकलमा सवार धनकुटाका भीम बहादुर थापा पनि गम्भीर घाइते बनेको इलाका प्रहरी कार्यालय बेलबारीले जनाएको छ। राजमार्ग पश्चिमबाट आउँदै गरेको अल्फाबेट नखुलेको टिप्परले को 36P5980 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा अर्का एक व्यक्तिको पनि मृत्यु भएको छ। उक्त टिप्परले मोटरसाइकललाई ठक्कर दिने क्रममा नै सचिव थापा चढेको मोटरसाइकल अनियन्त्रित भई दुर्घटना हुन पुगेको थियो। टिप्परले ठक्कर दिएका मोटरसाइकल चालक इटहरी उपमहानगरपालिका 4 35 दिपु शाहको पनि धरानमा नै मृत्यु भएको प्रहरीले जनाएको छ। अल्फाबेट नखुलेको टिप्परको खोजी भइरहेको प्रहरीले जनाएको छ। सचिव थापाको धनकुटाको विश्रान्ति स्थित आर्यघाटमा सोमबार अन्त्येष्टि गरिएको परिवारले जनाएको छ। साताको दोस्रो कारोबार दिन प्री ओपन सेसनमा नेप्से परिसूचक 18.5 बढेको छ। आइतबार 63.28 अङ्क घटेर 2,905.14 बिन्दुमा नेप्से बन्द भएको थियो। सोमबार 18.61 अङ्क बढेर 2,924.07 बिन्दुमा पुगेको छ। दोस्रो दिन सेन्सेटिभ इन्डेक्स 2.69 अङ्क बढेको छ।
पछिल्लो समय लगानीकर्ताहरू शेयर बजारमा उछालिएका छन्। तर पहिलो दिन अर्थात् आइतबार 58 कम्पनीको शेयर मात्रै खरिद बिक्री भएको थियो, जसमध्ये 36 कम्पनीको शेयर मूल्य बढेको छ भने 7 कम्पनीको शेयर मूल्य घटेको छ। बाँकी 15 कम्पनीको शेयर मूल्य सो सेसनमा स्थिर रहेको छ। अब कला र मनोरञ्जन। गायक रोहित मास्केको नयाँ गीत सार्वजनिक भएको छ। आफ्नै युट्युब च्यानलमा चिसो चिसो हावा चल्यो बोलको गीतको लिरिकल भिडियो सार्वजनिक गर्नुभएको छ। विश्व सङ्गीत दिवसको अवसर पारेर गायक मास्केको आफ्नै शब्द सङ्गीतमा गीत सार्वजनिक भएको हो। गीतको सङ्गीत संयोजन तथा मिक्सिङ जेम्स प्रधानले गर्नुभएको छ। धरानको भावना स्टुडियोमा गीत रेकर्डिङ गरिएको छ। गीतको चाँडै नै म्युजिक भिडियो समेत बनाउने तयारीमा रहेको उहाँले बताउनुभयो। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। प्रदेश एक सरकारले आर्थिक वर्ष 2078-79 राजस्व र व्ययको अनुमानमाथि हिजोबाट छलफल सुरु। सत्ता पक्ष र प्रतिपक्ष दलका सांसदहरूद्वारा बजेटमाथि आलोचना। धनकुटाको छथर जोरपाटी गाउँपालिका 4 वडा कार्यालयमा तालाबन्दी। वडाको बजेट अन्य वडामा दिएको भन्दै स्थानीयद्वारा तालाबन्दी। सुनसरी निषेधाज्ञा केही खुकुलो बनाउने निर्णय। जिल्लाको डिसिसिएमसीको बैठकबाट यस्तो निर्णय। प्रहरी प्रधान कार्यालयले सोमबार नेपालभरिबाट 16 प्रहरी नायब महानिरीक्षकहरूको नियमित सरुवा। प्रदेश एक प्रहरी कार्यालय विराटनगरमा अरुण कुमार पिसीको सरुवा। नेपालमा सोमबार 2,297 कोरोना संक्रमित थपिए। थप 46 संक्रमितको मृत्यु। अन्तर्राष्ट्रिय योग दिवस भव्यताका साथ मनाइयो। योगबाट मानव जाति नै लाभान्वित बनिरहेको उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलको भनाई। पूर्व पश्चिम राजमार्ग अन्तर्गत विराट चोकमा भएको दुर्घटनामा नेपाली काङ्ग्रेस धनकुटाका सचिव सहित 2 मृत्यु। मृत्यु हुनेमा धनकुटा 7 पाखरीवासका कृष्णबहादुर थापा। र साताको दोस्रो दिन प्री ओपन सेसनमा नेप्से परिसूचक 18.5 अङ्क बढ्यो। हौस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।